नमस्कार, लोककथालयबाट डाक्टर विद्रु चालिसेका लोककथाहरूको साथमा म प्रस्तोता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। हरेक हप्ताको सोमबार राति 8:30 प्रसारण हुँदै आइरहेको यो कार्यक्रम हामीले नियमित रूपमा सुन्दै आएका छौँ। योभन्दा अघिल्लो श्रृङ्खलामा डाक्टर विद्रु चालिसेका दुईवटा लोककथाहरूलाई वाचन गरेर सुनाएको थिएँ र आजको यो अङ्कमा पनि लोककथालयबाट डाक्टर विद्रु चालिसेका एउटा लोककथालाई वाचन गर्ने जमर्को गरेको छु। अब वाचन सुरु हुन्छ। अनाडी हुर्मत। चियाको गफमा उडेको तुपानी जस्तै तातो पानी सेलाएर पिउन नपाउँदै मनै पोल्ने गरी वेटरले अगाडि आएर भन्यो, यी हेर्नुहोस् त सरहरू, मेरो त फेसबुकमा आज परिचय जताततै निस्केछ, म त कति भाग्यमानी रहेछु भने। उसको खिसिक्क हाँसेर देखिएको दाँतमा कालो दालको बोक्रो टाँसिएको थियो। मसँगै बसेको साथीलाई अलि जङ चलेछ कि क्या हो, उसले भन्न भ्याइहाल्यो, के तपाईँका फ्यानहरू धेरै छन्? जति छन् त हजुर, जवाना खराब छ, फ्यानहरू नभए त जिन्दगीमा सासै चल्दैन। मेरो साथीको दम बढेर गयो। उसको मन बुझ्न सकेको थिएन। ऊ त्यसै बरबराएकोले चुप लाग्छ कि भनेर उसलाई चिमोटे, तर उसको मतिङ्गल झन चट्क्यो क्यारे। उसले पुनः उभिएको वेटरलाई सोध्यो, के तिनीहरू सधैँ भेटिन आउँछन् त? सर, पनि यो त हाम्रो उत्कृष्ट परिचय कारखाना हो। मेरो सोझो साथीको अनुहार झन्झन रातो हुन थाल्यो। उसको अगाडि रहेको तातो पानी सेलाएर हिउँ जस्तो भइसकेको थियो। उसले केही रोमाञ्चित भएर वेटरलाई सोधेर अकार्यो, फेसबुकमा परिचय सृष्टि गराउने स्रष्टा चाहिँ सबैलाई चिन्नुहुन्छ त तपाईँ? हत्तेरिका सर, त्यस्तो कुरा नि गर्नु, यो त इन्सी मेसीको कुरा हो नि त। बेला बखत भेट्यो, खायो, भलाखुसारी गर्यो, सँगै हिँड्यो, अनि फ्यान त कति हुन्छ कति। लौ, सकिएन बाबा तपाईँलाई। मेरो साथी उससँग हार खाएर एकछिन चुप लागेको थियो। वेटरभित्र पसेर बाहिर निस्कदा ननिस्कदै एक भद्र चालकी महिला वेटरलाई भेट्न टुप्लुक्क आइपुगिन्। वेटरले दस्ती प्रमाण थप्दै मेरो साथीलाई हतार हतार परिचय गरायो। फेसबुकमा मेरो परिचय लेखेर मलाई श्रेष्ठ बनाउने उहाँ त मेरो महान समीक्षक हुनुहुन्छ। उनी चुपचाप लागिन्। त्यसपछि मेरो साथीले महिलाको शुभ नाम सोध्यो। उनले अवास्तविक नाम मात्रै भनिन्, श्रेष्ठ कम द्रष्ट यानी समीक्षक। मेरो साथी आफूलाई निकै अब्बल गफाडी ठान्दथ्यो। उसले पनि गफ छोडिहाल्यो, म चाहिँ लघुता भासले ग्रस्त स्रष्टा। ती समीक्षक निकै आत्तिझै गरेर परपर सर्दै गइन्। अन्त्यमा उनले एक शब्द फुस्काएर भनिन्, हजुरको परिचय यति हो, नत्र म स्रष्टा परिचय लेखिरहन्छु, कुनै दिन हजुरको पालो आउँछ। मेरो साथीको कम्पारो रनक तातिएछ। उसले हिउँ जस्तो चिसो पानी थपी थपी पिएर थप जिज्ञासामा सोध्यो, के तपाईँ प्राध्यापक हुनुहुन्छ त? होइन नि, यस्तै छ, यस्तै गरिरहेको छु। मतलब प्रज्ञा हुनुहुन्छ होला त, उसो भए होइन? सिफारिसमा नाम त पारेको थिएँ, तर के गर्नु, झुट पुगेन र छोडिदिएँ। भोलिपल्ट मेरो साथी दौड्दै आएर मलाई मोबाइल देखाएर भन्यो, हेर त साथी, समीक्षक त कोडी मापिकी रहेछ त, म त वरिष्ठ साहित्यकार रे, लघु आयामको परिचय भनेकै ए त हो नि। वेटर मरिमरी हाँसिरहेको थियो। उसको हाँसोमा बजारिया साहित्यको माहौल चम्किरहेको थियो। उसले बेसरम खोकिरह्यो, सर, सधैँ सर्जक र समीक्षकको गोप्य गफ त यहाँ कति चल्छ कति। सबैजना सृजनाको स्वादमा सर्जक सृष्टिसँग मात्तेका थियौँ। वेटरले तातो पानी थपिरहेको थियो। साहित्यिक गफ कर्मसँग स्रष्टा परिचयको रूपमा चलिरहेको थियो। साहित्यिक अनाडी। आजको श्रृङ्खलामा डाक्टर विद्रु चालिसेका एउटा लघुकथालाई वाचन गरेर सुनाए
अर्को श्रृङ्खलामा अन्य लघुकथाहरूको साथमा उपस्थिति हुने नै छु। आजको श्रृङ्खलामा रहेर साथ दिनुभयो तपाईँप्रति विशेष आभार प्रकट गर्दै अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तुता सागर डाङ्गे बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।